हामीले यो स्थानीय तहको निर्वाचनकै समयमा हामीले हाम्रा घोषणापत्रमा हामीले उल्लेख गरेका थियौँ कि यो गाउँपालिकालाई हामीले कस्तो बनाउने, कहाँ के गर्ने भन्ने कुरा हामीले घोषणापत्रमै उल्लेख गरेका थियौँ। र त्यो घोषणापत्रमा हामीले यस मानपकडीलाई र मानपकडीको यो दरबार क्षेत्रलाई हामीले पर्यटकीय स्थलको रूपमा विकास गर्ने भनेर हामीले हाम्रो घोषणापत्रमै उल्लेख गरेका थियौँ। र त्यही अनुसार हामीले यहाँको यो कामलाई अगाडि बढाएका छौँ। विशेष गरेर अघि पनि कार्यकारीले भन्नुभयो कि यो दरबार भनेको हिजो कुनै बेला हाम्रो आकलन चाहिँ के हो भने बुद्धकालीनको बेलामा वहाँका कोही नातेदारको यहाँ ठुलो एउटा दरबार थियो र त्यो दरबार भएकै कारणले त्यो अपभ्रंश हुँदैन त्यो दरबार भएको हो। दरबार भनिबा भन्दै त्यो दरबार भएको हो। विशेष गरेर यो थारू शब्द पनि हो र यो थारूहरूको बस्तीको एरिया भएको हुनाले त्यो शब्दलाई तपाईँको अपभ्रंश गर्न त्यति गाह्रो भएन र त्यो दरबारबाट दरबार चाहिँ भएको हो भन्ने गरी हाम्रो बुझाइ रहेको छ। र त्यही अनुसार हामीले यो क्षेत्रलाई अलिकता उत्खनन गर्ने, पुरातत्व विभागलाई दिने भन्ने चाहिँ हाम्रो एउटा डिजाइन अनुसार त्यो काम पनि अगाडि बढेको छ। र हामीले त्यो यसलाई हामीले एउटा अर्को कोणबाट हामीले के हेऱ्यौँ भन्दा यो दरबारबाट यो मानपकडीबाट तपाईँ बुटवल जानुहोस् कति किलोमिटर पर्छ? 18 किलोमिटर। यहाँबाट तपाईँ भैरवा जानुहोस् कति पर्छ? 19 किलोमिटर। तपाईँ यहाँबाट लुम्बिनी जानुहोस् कति किलोमिटर पर्छ? 18 किलोमिटर। अर्थात् यो तिनटाको सेन्टर भनेको हामीले यो सुदोधन गाउँपालिकाको दरबार क्षेत्रलाई हामीले बुझ्यौँ। र विशेष गरेर लुम्बिनीबाट देवदह जाने को सेन्टर बिन्दु भनेको चाहिँ दरबार हो। यसरी हामीले चाहिँ यो चारैतिरबाट हेर्दाखेरि दरबार एउटा चाहिँ तपाईँको सेन्टर पोइन्ट हरेक कोणबाट देखिने भएको हुनाले यो दरबार क्षेत्रको विकास नगरिकन हामीलाई सुख थिएन। र त्यसरी हामीले चाहिँ यो दरबार क्षेत्रको पूर्ण रूपले यसको चाहिँ विकासको निम्ति हामी अग्रसर भएका हौँ। अघि थोरै कुरा उठेको थियो कि यहाँका स्थानीय साथीहरूलाई तपाईँहरूले चाहिँ साथमा लिनुभयो कि लिनु भएन भन्ने कुरा एकदम उहाँहरूलाई साथमा लिएर उहाँहरूको चाहिँ सहयोग लिएर अझ यो के भनिन्छ तपाईँको चाहिँ विकासको निम्ति उपभोक्ता समिति जुन हुन्छ, विकास निर्माण समिति जुन हुन्छ, त्यो निर्माण समितिको सचिव नै तिनीहरूकै मान्छेलाई हामीले चाहिँ त्यसमा राखेका छौँ। र यसको गृहयोजना बनाउँदाखेरि उहाँहरूकै सहकार्यमा, उहाँहरूकै सहयोगमा त्यो गृहयोजना पनि निर्माण गरेको हो। यहाँ के बनाउने, अहिले जुन ठाउँमा हामीले त्यो पार्क बनाउँदैछौँ उहाँहरूले भनेअनुसारै हामीले त्यहाँ पार्क निर्माण गरेको हो। यतापट्टि अलिकता तलपट्टि थोरै अहिले खेल मैदान छ, त्यो ठाउँलाई पनि अलिकता हामीले व्यवस्थित गर्ने भन्ने चाहिँ हो। यता त्योभन्दा पूर्वपट्टि अहिले हामी जहाँ बसेका छौँ यसको ठिक उत्तरपट्टि जहाँ बगैँचा तपाईँहरूले देखिराख्नु भएको छ, त्यो बगैँचा भएको ठाउँमा त्यो हिजोको दरबारको ठाउँ हो। त्यो त्यहाँ अहिले उत्खनन भइराखेको त्यो पुरातत्व विभागले 3 फिटभन्दा मुनि तपाईँहरूले कुनै पनि गतिविधि नगर्नु होला भनेर यहाँ हामीलाई भनेर गएको छ। त्यसो भएर यतापट्टि हामीले कुनै निर्माणको कामलाई अगाडि बढाएका छैनौँ। र यसरी हामीले यो क्षेत्रलाई तपाईँको चाहिँ विकास निर्माणलाई हामीले अगाडि बढाउने र यसलाई एउटा पर्यटकीय स्थलको रूपमा स्थापित गर्ने गरी हामी अगाडि बढेका थियौँ। र यही क्रममा तपाईँहरूलाई प्रश्न छ कि 7 गते साउनको 7 गते ज्ञापन पत्र बुझाउनुहुन्छ, 8 गते नै वार्ता समिति गठन हुन्छ र 15 गते नै तपाईँको चाहिँ वार्ता प्रक्रिया सुरु हुन्छ। 16 गते पनि तपाईँको वार्ता प्रक्रिया सुरु हुन्छ अनि 16 गते त्यो भत्किन्छ। गाउँपालिकाको कोणबाट हेर्ने हो भने, यहाँको आम जनताको कोणबाट हेर्ने हो भने यति चाँडो काम अन्त भएको मैले पाउँदिनँ। चाहे त्यो गाउँपालिका भन्नुहोस् या नगरपालिका भन्नुहोस् या चाहिँ तपाईँको प्रदेश सरकारको भन्नुहोस् या सङ्घीय सरकारको भन्नुहोस्, यति चाँडो वार्ता समितिले कहीँ पनि
तपाईको चाहिँ काम अगाडि बढाएको मैले चाहिँ देख्दिनँ। तर यो पालिकाले यति यसलाई महत्त्वको साथ लिएर तपाईको वार्ता समिति अगाडि ल्यायो, वार्ता कमिटीलाई चाहिँ तपाईको कुरा गर्न अगाडि बढायो। तर पनि उहाँहरूको के थियो भन्दा यो वार्ता गर्ने उहाँहरूको एउटा नाटक रहेछ भन्ने कुरा देखियो। यो उहाँहरूको मूल मकसद चाहिँ के थियो भन्दा यहाँको विकास निर्माणलाई कसरी अवरुद्ध गर्न सकिन्छ, विकास निर्माणलाई कसरी रोक्न सकिन्छ, विकास निर्माण रोक्न सकिएन भने त्यसलाई भत्काउन कसरी सकिन्छ भन्ने गरी उहाँहरूको त एउटा माइन्ड मेकअप थियो। त्यस कारणले गर्दाखेरि हिजोको यो घटना घट्न गएको अरू केही पनि होइन। उहाँहरूको दिमागमा वार्ता गरेर सोल्युसन निकाल्ने र एकतिर कतै चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने उहाँहरूको दिमागमा थिएन। उहाँहरूको दिमागमा एउटै कुरा के थियो भन्दा अहिलेको यो जनप्रतिनिधिहरूले बनाएको विकास निर्माणलाई, अहिलेका यी जनप्रतिनिधिहरूले निर्माण गर्न लागेको यो पार्कलाई भत्काउने उहाँहरूको डिजाइनमा थियो। अरू उहाँहरूको डिजाइनमा उहाँहरूको मागलाई व्यवस्थापन कसरी गराउने भन्ने उहाँहरूको दिमागमा थिएन। यति साथीहरूले चाहिँ प्रश्न बुझ्नुपर्छ। किन भन्दाखेरि अघि हाम्रो कार्यकारीजीले भन्नुभयो कि यो विषयमा हाम्रो यहाँका जनप्रतिनिधिले, स्थानीय सरकारले, प्रशासन, पुलिस कसैको पनि साथ पाएन। मैले हिजो बिहान यो कुरा काहीँ कोही सुनिसकेपछि गाउँ-गाउँमा तपाईँको चाहिँ हल्ला गरिरहेछन् आज पार्क भत्काउने हो भनेर। त्यो मैले सुनिसकेपछि मैले सिडिओलाई चाहिँ भनेको छु, बिहान मेरो मोबाइलमा तपाईँहरूलाई देखाउन सक्छु। मैले हिजो 17 पटक सिडिओ साहबलाई फोन गरेपछि बल्ल उहाँको फोन उठेको छ। 17 पटक फोन गरेपछि उहाँको फोन उठेपछि मैले उहाँलाई यहाँको वस्तुस्थिति बारेमा सबै जानकारी गराएँ र मैले उहाँलाई भने कि आज त्यो पार्क उहाँहरूले भत्काउनुहुन्छ, यो कुरालाई तपाईँहरूले अलिकति गम्भीरतापूर्वक लिनुहोस् र तपाईँले यहाँबाट चाहिँ पुलिस परिचालन गर्ने काम गर्नुहोस्। तपाईँले एसपीलाई मात्रै भनिदिनुहोस्, अरू काम मैले गर्छु। या तपाईँले गर्नुहुन्न भने मैले भन्छु एसपीलाई, तर तपाईँले पनि हो मसित कुरा आएको छ भनेर भनिदिनु होला भनेर मैले भने। अनि एसपी उहाँले सिडिओ साहबले होइन हजुरले त्यहाँ चाहिँ स्थानीय पुलिसलाई भन्नुहोस्, मैले यहाँ यता एसपी साहबलाई मैले भन्छु भनेर मसित भन्नुभयो। अनि त्यसपछि उहाँले भन्नुभयो कि भन्नु भएन मैले जान्दिनँ। अनि यता तलपट्टिका पुलिसहरूलाई मैले पनि भने, हाम्रो यहाँ दयानगर इलाका प्रहरी कार्यालय छ, इन्सपेक्टर बस्छन्, अमुवा यो सशस्त्रको पुलिसहरू बस्छन्, त्यहाँ पनि भने मैले। आउन त आए तिनीहरू, तर आइसकेपछि चाहिँ तपाईँको मुख दर्शक भएर बसे। म यो तपाईँहरूको माध्यमबाट, तपाईँ पत्रकार साथीहरूको माध्यमबाट म सोध्न चाहन्छु कि हाम्रो पुलिस के को निम्ति हो? पुलिस उभिएर यहाँको चाहिँ निर्माण भइसकेको संरचनालाई भत्काउन मुख दर्शक भएर हेर्ने, वडा कार्यालयमा गाउँपालिकाको अध्यक्षको कोठामा कार्यालयमा ताला लगाउने अनि पुलिस चाहिँ मुख दर्शक भएर बस्ने हो? हामी त बडा अन्योलमा परेका छौँ। भन्ने हो भने म पनि नेकपाको सदस्य हो, तपाईँहरूले बनाएको यहाँको प्रदेश सभाको सदस्य हो, नेकपाकै सरकार छ, नेकपाकै नीति हेरेर, नेकपाकै कार्यक्रम हेरेर तपाईँहरूले यहाँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष जिताउनु भएको छ। नेकपाकै सङ्घमा सरकार छ, तर यहाँका पुलिस प्रशासन हाम्रो साथमा चाहिँ छैनन्। हामीले निर्माण गर्न लागेको वस्तुहरू, निर्माण गर्न लागेका यी यस्ता चिजहरू जब भत्किन थाल्छन् अनि यहाँको पुलिस प्रशासन मुख दर्शक भएर बसेका हुन्छन्। के गर्न खोजेको? अहिले प्रदेशले, अरू गाउँपालिकाले लगानी गरेको कुरा त कार्यकारीजीले बताउनु भयो। प्रदेशले 30 लाख रुपियाँ पछिल्लो आवामा चाहिँ पठाएको थियो र त्यो 30 लाखको चाहिँ कारोबार काम चाहिँ भइराखेको छ, विकास निर्माण भएको छ। र अहिले पनि हामीले चाहिँ के माइन्ड मेकअप गरिरहेका छौँ भन्दा कि अब यहाँ चाहिँ तपाईँको 50 लाख रुपियाँ लगाएर अब चाहिँ यसलाई पुरा गर्न पर्छ भन्ने मानसिकता हामीले बोकेका थियौँ। तर एउटा चाहिँ यहाँ दुःखद घटना चाहिँ भयो कि यो हाम्रो शुद्धोधनको इतिहासमा यो पहिलो हुनुपर्छ, यस्तो खालको गतिविधि भएको थिएन। र
र अब अन्त्य पनि हुनुपर्छ। मलाई सबभन्दा दुःख चाहिँ कहाँ लागेको छ भन्दा आश्चर्य पनि लागेको छ। मैले नाम सुने अनुसार शेरबहादुर काफ्ले त राजनीति गर्ने मान्छे हुन्, राजनीति गरे आउन् तिनले। तर एकजना मैले नाम सुनेको यदि व्यक्ति तिनै हुन् भने एकजना कृष्णबहादुर चौधरीको पनि नाम छ। ती कृष्णबहादुर चौधरी यदि मैले भनेकै व्यक्ति हुँ, मैले चिनेकै व्यक्ति हो भने तिनले यो काम गर्न मिल्छ कि मिल्दैन, यो तपाईहरुले अलि दरो गरी प्रश्न उठाइदिनु होला। तिनी एउटा विद्यालयका प्रहरी हुन्, तिनी प्रेमवादीका प्रहरी हुन्, तिनले चाहिँ यस्तो घृणित काम गर्न हुन्छ कि हुँदैन? यदि शिक्षकले यस्ता संरचनाहरू फर्काउँदै जाने हो भने तिनले विद्यार्थीहरूलाई कस्तो पढायो होला भन्ने कुरा हामीले बुझ्नु पर्यो। तिनले समाजलाई के बनाउन खोजेका हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अरूको बारेमा मैले धेरै टिप्पणी गर्दिनँ, तर यिनै एउटा आफूलाई बौद्धिक वर्गका शिक्षित वर्गका व्यक्तित्वमा आफूलाई गराउन चाहन्छन्, आफू चाहिँ शिक्षक हुन् भन्दै हिँड्छन् अनि आफू हेडमास्टर पनि हुन् भन्दै हिँड्दैछन्। अब यदि तिनै हेडमास्टर त्यो विद्यालयका हुन् भने अरू तिनले आफ्ना विद्यालयका मास्टरहरूलाई के सिकाउँछन् होला, यो चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। यस्ता ठाउँका मान्छेहरूलाई मैले त भन्न चाहन्छु कि अब यो मास्टर, यो शिक्षकलाई तुरन्त तत्काल आजैका मितिमा प्रशासनको तर्फबाट कडाभन्दा कडा कारबाही होस् र यिनलाई तुरन्त यिनको चाहिँ योग्यता र क्षमतामा प्रश्न चाहिँ उठेको छ र यिनलाई अबका आजका मितिदेखि यिनी त्यो विद्यालयमा प्रहरीको रूपमा शिक्षकको रूपमा रहनु हुँदैन र यिनलाई यो प्रशासनले कडाभन्दा कडा कारबाही गर्नुपर्छ र यहाँ भएको क्षतिलाई यिनै मार्फत हामीले अरू मान्छे जान्दैनौँ, हामीले अरू मान्छे चिन्दैनौँ। हामीले चिन्ने भनेको तीनजना हो जो वार्ता समितिमा थिए, शेरबहादुर काफ्ले, कृष्णबहादुर चौधरी, अर्को समथिङ कुर्मी भन्ने छ विपिन कुर्मी। यी तीनजना मान्छेले बिहान 8 बजे बसेको बैठकमा सहमति गर्ने र दिउँसो खाना खाएर चाहिँ बैठक बस्ने भन्ने, अनि त्यो बैठक बस्नुभन्दा पूर्व नै मान्छेहरूको हुल, मान्छेहरूको भिड जम्मा गर्ने र ती मान्छेहरूको भिडबाटै हुल उज्जत गर्न खोज्ने, यी यस्ता निकृष्ट काम गर्ने व्यक्तिहरूलाई तुरन्त प्रशासनले कडाभन्दा कडा कारबाही गरोस् भन्ने अनुरोध गर्दै मेरा कुरालाई यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।